नमस्ते, हामी आरजी भेन्चर एन्ड ट्रेडर्स रियल इस्टेटले फेरि पनि तपाईँहरू माझमा एउटा न्यू प्रपर्टी लिएर उपस्थित भएका छौँ। नियो क्लासिकल डिजाइन मोडमा बनेको यो ब्रान्ड न्यू लग्जरियस सेमी फर्निस सेमी बङ्गलो घर तपाईँहरू माझमा हामीले बिक्रीमा लिएर आएका छौँ। यदि यहाँहरूले रेडी टु मुभ इन कन्डिसनको घर खोजिरहनु भएको छ र तत्कालै सर्न मिल्ने प्रकारको घर खोजिरहनु भएको छ भने पक्कै पनि यो घर तपाईँहरूको लागि हुन सक्नेछ। सबै निर्माण कार्यहरू सम्पन्न भइसकेको घर रहेको छ यो। अब सरसफाइ र पोलिसिङहरू मात्रै गरेर 1 देखि 2 दिनको मात्र काम बाँकी रहेको छ। यदि यहाँहरूले राम्रो बलियो मजबुत गरी बनाएको सबै जेन्युन क्वालिटीको सामानहरू राखेर बनेको र आफू बस्नलाई बनाए सरको घर खोजिरहनु भएको छ भने पक्कै पनि यो घर तपाईँहरूको लागि हुन सक्नेछ। नयाँ मापदण्ड अनुसार सबै वास्तु मिलाएर 14 को पिलर र 16 र 20 को डन्डी राखेर बनेको यो घर रहेको छ। हामी तपाईँहरू माझमा यो घरको फुल भिडियो राखिरहेका छौँ। यो भिडियो मार्फत तपाईँहरूले यो घरमा रहेको सम्पूर्ण कुराको जानकारी सहजै लिन सक्नुहुनेछ र यो भिडियो हेरेर तपाईँहरूले खोजेको जस्तो र सोचेको जस्तो घर लागेमा हामीलाई सम्पर्क गरेर भिजिट गर्न आउन सक्नुहुनेछ। यहाँहरूको पनि समय खेर नजाओस् भन्ने सोचले यो भिडियो राखेका छौँ। यदि यहाँहरूले कुनै प्राविधिक इन्जिनियर ल्याएर चेक जाँच गराएर सबै कुराहरू बुझेर ढुक्क भएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने पनि गर्न मिल्ने प्रकारको घर रहेको छ। एकदमै राम्रो लोकालिटी, राम्रो सोसाइटी, बजारको नजिक सबै कुराको सुविधा पुगेको ठाउँ, स्कुल, कलेज, हस्पिटल, ब्याङ्क, मार्केट, सुपर मार्केटदेखि लिएर पब्लिक यातायात पनि लाग्ने ठाउँ रहेको छ र ढल पानी र खानेपानीको पनि व्यवस्था पुगेको ठाउँ रहेको छ। माङकालको खानेपानी नै आउने ठाउँ रहेको छ। यो घर रहेको ठाउँ बुलैनकण्ठ नगरपालिका वार्ड नम्बर 10 खरिबोट कपन काठमाडौँमा रहेको छ भने बौद्धदेखि पनि नजिक, चाबेलदेखि पनि नजिक, सुकेधारादेखि पनि आइपुग्न नजिक डिस्टेन्समा रहेको छ यो घर। यो घर बनेको जग्गाको क्षेत्रफल 4 आना 2 धाम मात्र रहेको छ। घर चाहिँ दक्षिण मोड फर्केको छ। घर अगाडि 14 फिटको बाटोले छोएको छ भने घर चाहिँ 2.5 तलाको रहेको छ, 2.5 फ्लोरको। ग्राउन्ड फ्लोर तपाईँले रेन्टमा दिन मिल्ने प्रकारको रहेको छ। ग्राउन्ड फ्लोरमा 1 किचन एन्ड डाइनिङ हल, 1 लिभिङ हल, 2वटा बेडरुम, एउटा कमन टोयलेट एन्ड बाथरुम रहेको छ। योभन्दा माथि घरधनीले प्रयोग गर्नेमा 1 मोडुलर किचन एन्ड डाइनिङ हलको सेटअप सहितको रहेको छ। मोडुलर किचन एन्ड डाइनिङ हल, 1 लिभिङ हल रहेको छ विथ टिभी क्याबिनेट, 4वटा बेडरुम रहेको छ। 2वटामा अट्याच टोयलेट एन्ड बाथरुम सहितको बेडरुम रहेको छ। 2वटा कमन टोयलेट एन्ड बाथरुम रहेको छ। पूजा रुम, स्टोर रुम, लन्ड्री, ब्याल्कनी, सुरेक्स, वाटर रिजर्भ ट्याङ्क सबैको व्यवस्था गरिएको छ। फ्लोरमा फुल जङ्गली सिसोको काठको पार्केटिङ गरिएको छ। सिलिङ्समा घरलाई सुहाउने प्रकारको फल सिलिङहरू पनि गरिएको छ। चिसो तातो पानीको लागि सोलरको पनि राख्न बाँकी रहेको छ। सोलर चाहिँ एकदम जेन्युन र राम्रो क्वालिटीको लाइटिङहरू गरिएको छ। आएर हेर्न बुझ्न सक्नुहुनेछ। सबै वारेन्टेड सामानहरू राखिएको छ। टोयलेटमा सबै ज्याकवेयरको धाराहरू राखिएको छ। वारेन्टेड कम्बटहरू पनि राखिएको छ। कुनै पनि लापरवाही नगरिकन, कुनै पनि कन्जुसाई नगरिकन एकदमै जेन्युन र राम्रो क्वालिटीको सामानहरू राखेर बनेको घर रहेको छ। पार्किङको कुरा गर्नुहुन्छ भने 2वटा ठुलै गाडी राख्न मिल्छ भने 3-4वटा बाइक पनि अटाउने स्पेस रहेको छ। एकदम राम्रो र एकदमै मिलनसार सोसाइटीमा रहेको छ यो घर। बस्नलाई एकदमै आनन्दित ठाउँ रहेको छ। घरको मूल्यको कुरा गर्नुपर्दाखेरि 3 करोड 60 लाख रहेको छ मूल्य चाहिँ। आपसी समझदारीमा केही मिलाउन पनि सकिनेछ। यदि यहाँहरू ब्रोकर एजेन्ट साथीभाइ हुनुहुन्छ भने कष्ट नगरिदिनु होला। डाइरेक्ट बायरले मात्रै सम्पर्क गरेर भिजिट गर्न आउन सक्नुहुनेछ। घर चाहिँ एकदम सही